सब्स्क्राइब गर्नुहोस् नेपाली टेक्निकल युट्युब च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् हाम्रो लेटेस्ट टेक्निकल भिडियो सबैभन्दा पहिला प्राप्त गर्नको लागि। नमस्कार, स्वागत छ साथीहरु यहाँ सबैजनालाई नेपाली टेक्निकल युट्युब च्यानलमा। म हो प्रेम सागर। साथीहरु आज पनि म तपाईहरुमाझ एउटा नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भइसकेको छु। आज म एउटा अनबक्स गर्न गइरहेको छु। हामीसँग छ यहाँ देख्न सक्नुहुनेछ Redmi अर्थात MI Note 7 भनेर यहाँ देख्न पनि सक्नुहुन्छ। आज चाहिँ म तपाईहरुको लागि यो Note 7 को केही स्पेसिफिकेसन अनि यसको अनबक्स चाहिँ तपाईहरुलाई बताउन गइरहेको छु। यदि साथीहरु तपाईहरुले पनि यसको अनबक्स हेर्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नु होला। ओके, लेट्स स्टार्ट। साथीहरु आजको यो भिडियो सुरु गर्नुभन्दा पूर्व तपाईहरुमाझ एउटा सानो रिक्वेस्ट गर्न चाहे। साथीहरु तपाईले यो हेर्दै गर्नुभएको भिडियोको तलपट्टि एउटा लाइक बटन देख्न सक्नुहुनेछ। यसमा टच गरेर चाहिँ हाम्रो भिडियोलाई लाइक गर्नु होला र तलपट्टि एउटा सब्स्क्राइब लेखेको रातो बटन देख्न सक्नुहुनेछ। यसमा टच गरेर हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नु होला। ओके साथीहरु, यहाँनिर तपाईहरुले देख्न सक्नुहुनेछ हाम्रो हातमा छ यहाँनिर Redmi Note 7 भनेर। यसको केही स्पेसिफिकेसनहरु यहाँनिर पछाडी पनि दिएको छ, हामीले देख्न सक्नेछ। म तपाईहरुलाई क्यामेराको अलि नजिक ल्याएर देखाउन चाहे। यहाँनिर हामीले यो जुन प्रोसेसर छ त्यो प्रोसेसर पाउन सकिनेछ यो Note 7 मा चाहिँ Qualcomm को Snapdragon 660 चाहिँ। अनि यहाँनिर डिस्प्ले हेर्नुहुन्छ भने 6.3 को हामीले डिस्प्ले पाउन सकिन्छ। अनि यसमा हामीले डुअल AI क्यामेरा पाउन सकिन्छ जुन चाहिँ एउटा 12 मेगापिक्सल को र एउटा चाहिँ 2 मेगापिक्सल को हुनेछ। अनि ब्याट्री पनि यहाँनिर देखाएको छ, देख्न सक्नुहुनेछ 4000 AH को चाहिँ हामीले ब्याट्री पनि यहाँनिर पाउन सकिनेछ। ओके, अब चाहिँ हामी यो अनबक्स तर्फ लाग्छौं। यो बक्सलाई खोल्ने छौं। यसको सिल चाहिँ हामीले अलरेडी निकालेर ल्याएका छौं। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ। यो जुन Redmi फोन छ Note 7 यो चाहिँ हामीले नेपालमा पाएनौं। सो हामीले यो इन्डियाबाट सुनौलीबाट किनेर लिएर आएका थियौं। यो डब्बा चाहिँ हामीले खोल्ने छौं। यहाँनिर देख्न सक्नुहुन्छ। यसलाई यतापट्टि राखौं। ओके, यहाँनिर चाहिँ सेट छ। ओके, यसलाई पनि यतापट्टि राखौं। अहिले हेर्ने छौं। यहाँनिर केही फर्मल डकुमेन्टहरु छन्, यसलाई पनि यता राखौं। केही वारेन्टी कार्डहरु छ यहाँ, यसलाई पनि साइडमा राखौं। त्यसपछि हामीले यहाँनिर पाउन सकिने छ चार्जर। यहाँ देख्न सक्नुहुनेछ है, मेरो हातमा छ। यो फोनमा चाहिँ फास्ट चार्ज सपोर्ट गर्छ, बट यो चार्जर चाहिँ फास्ट चार्जर छैन। 5 भोल्ट 2A को यो चार्जर चाहिँ हामीले पाउन सकिनेछ। यहाँनिर देख्न पनि सक्नुहुनेछ। ओके, त्यसपछि साथीहरु हामीले यहाँनिर पाउन सकिनेछ यो USB टाइपको यो डेटा केबल। यहाँनिर देख्न सक्नुहुन्छ USB-C टाइपको डेटा केबल छ। र यो MI ले चाहिँ अथवा यो Xiaomi ले अहिले चाहिँ यो हेडफोनहरु फोनमा पठाएको छैन। यति नै छ यहाँनिर यसमा भएको। अब हामीले चाहिँ सेट हेर्ने छौं। यहाँनिर देख्न सक्नुहुन्छ यो मेरो हातमा यहाँनिर सेट छ Redmi Note 7 को। ओके, यो एउटा अगाडिपट्टि प्लास्टिक लगाएको छ, यसलाई हामीले निकाल्ने छौं। ओके, अब चाहिँ यसको बडीमा भएको केही लुकहरु चाहिँ हामीले हेर्ने छौं। यहाँनिर फर्स्टमै देख्न सक्नुहुनेछ USB-C टाइप चाहिँ यसमा लाग्ने छ अगाडिपट्टि। त्यसपछि हामीले साइडमा देख्न सक्ने छौं एउटा स्पिकर छ। अनि त्यसपछि हामीले अर्को साइडमा पाउन सक्ने छौं माइक्रोफोन। ओके, त्यसपछि हामी ब्याक साइडमा जाने भने यहाँनिर हामीले देख्न सकिनेछ फिंगरप्रिन्ट स्क्यानर। त्यसपछि माथिल्लो भागमा हामीले देख्न सकिनेछ फ्ल्याश लाइट र अर्को माथिपट्टि जाने भने क्यामेरा डुअल क्यामेरा चाहिँ हामीले यहाँनिर पाउन सकिनेछ जुन चाहिँ छ एउटा 2 मेगापिक्सल को AI क्यामेरा र अर्को चाहिँ 12 मेगापिक्सल को क्यामेरा। अनि हामीले साइडको कुराकानी गर्नु पर्दाखेरि यहाँनिर देख्न सक्नुहुनेछ साइडमा छ पावर बटन। पावर बटन भन्दा माथिपट्टि हामीले पाउन सकिनेछ भोल्युम अप र भोल्युम डाउन बटन। त्यसपछि हामीले अगाडिको लुक हेर्ने भने यहाँनिर नच डिस्प्ले छ। अहिले यो सेट अन नभएको अवस्थामा चाहिँ देखिएको छैन। म अब चाहिँ सेट अन गर्ने छु। ओके, यहाँनिर ब्लर देखिएको छ कि हाम्रो सेट पनि अन हुँदैछ। माथिपट्टि तपाईले देख्न सक्नुहुनेछ एउटा सेल्फी क्यामेरा, त्यस सँगसँगै सानो नच छ यहाँनिर। अब हामीले यसलाई स्टार्ट गरेर हेर्ने छौं। ओके साथीहरु, यहाँनिर तपाईले देख्न सक्नुहुनेछ फोन चाहिँ स्टार्ट भइसकेको छ। र यो फोनको कुरा गर्नु पर्दाखेरि यो Note 7 Pro चाहिँ मैले लिएको छु 4GB and 64GB को चाहिँ। अर्को भेराइटी पनि यसमा आउने गर्छ। यो चाहिँ मैले इन्डियाबाट अथवा यो सुनौलीबाट लिएको थिएँ। नेपालमा चाहिँ यो फोन लन्च भएको थिएन। त्यसैले नर्मली हेर्दाखेरि साथीहरु यसमा हामी गेमहरु खेल्नको लागि हाम्रो नर्मल भिडियोहरु बनाउनको लागि फोन चाहिँ राम्रो छ। साथीहरु यो चाहिँ एउटा अनबक्स मात्रै थियो। यो Redmi जुन Note 7 छ यसको जुन रिभ्यु छ क्यामेरा लगायत यसको प्रोसेसर अन्य कुराहरु त्यसको रिभ्यु चाहिँ म तपाईहरुमा छिटै नै लिएर आउने छु। आशा गर्छु साथीहरु पक्कै पनि तपाईहरुलाई यो भिडियो मन पर्यो होला। यदि साथीहरु यो भिडियो मन पर्यो भने तपाईले चलाउने फेसबुक ट्विटरहरुमा चाहिँ यो भिडियोलाई अवश्य पनि शेयर गर्नु होला साथीहरु। नेक्स्ट भिडियोमा हामी केही नयाँ र इन्ट्रेस्टिङ टेक्निकल भिडियोको साथमा उपस्थित हुनेछौं। त्यतिन्जेलको लागि बाइ बाइ, जय नेपाल।